ॐ नमः शिवाय। प्रस्तुत छ 2079 साल फागुन 22 गते सोमबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तुता ज्योतिषी मनोज अधिकारी यहाँलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईँहरूको एक लाइक हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउन हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल फागुन 22 गते सोमबार, तदनुसार ईस्वी सन् 2023 मार्च 6 तारिक नलनाम संवत्सर श्री सूर्य उत्तरायण शिष्य ऋतु चान्द्रमान अनुसार फागुन शुक्ल पक्ष चिल्ला अथवा चतुर्दशी तिथि दिउँसो 4:28 त्यसपछि पूर्णिमा तिथि रहनेछ। मघा नक्षत्र राति 12:25 त्यसपछि पूर्व फाल्गुनी नक्षत्र रहनेछ। सुकर्म योग राति 9:25 त्यसपछि द्वितीय योग रहनेछ। वणिजकरण दिउँसो 4:28 त्यसपछि भद्राविष्टिकरण सूर्योदय पहिले 5:22 अन्तिममा भवकरण रहनेछ। आजको ग्रह गोचर आज सिंह राशिमा चन्द्रमा, कुम्भ राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा ध्वाङ्स योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल पूर्व, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:26 हुनेछ भने सूर्यास्त साँझ 6:06 हुनेछ। आजको व्रतचाड पर्वहरूमा आज पहाडी जिल्लामा होलीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। आज राहु काल बिहान 7:53 देखि बिहान 9:20 वायव्य दिशामा हुनेछ। यमघण्ट पूर्वाह्न 10:48 देखि दिउँसो 12:16 रहेको छ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै खिर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज अमृतबार बेला बिहान 6:25 देखि बिहान 7:53 रहेको छ। शुभ बार बेला बिहान 9:20 देखि पूर्वाह्न 10:48 रहेको छ। चरबार बेला दिउँसो 1:44 देखि दिउँसो 3:12 रहेको छ। अमृतबार बेला दिउँसो 4:40 देखि साँझ 6:07 रहेको छ। कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। कुनै विशेष कार्य गर्दा योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। एरिज मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा कार्यसिद्धिको योग रहेको छ। तपाईँको काम कार्यको क्षेत्रमा भएका कुनै पनि समस्याहरूलाई तपाईँले समाधान गर्दै बढ्न सक्ने, काम कार्यको क्षेत्रमा भएका जन्जिरबाट बाहिर निस्किन सक्ने समय रहेको छ। तपाईँले पहिले गरेको काम कार्यको क्षेत्रमा पनि केही मूल्याङ्कन हुन सक्ने, केही खुसीको खबर प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक कार्य मा रुचि बढ्न सक्ने समय हो। आफैमा सृजनशील क्षमता बढ्न सक्ने समय रहेको छ। बुद्धि विवेकको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। कुनै काम विशेष महत्त्वपूर्ण क्षेत्रमा आज केही सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको क्षमता प्रति अन्य व्यक्तिहरू आश्वस्त रहन सक्ने समय हो भने आज सम्पत्ति खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम कार्यहरूलाई तपाईँले पूरा गर्न सक्ने समय पनि रहेको छ। आज महत्त्वपूर्ण विषयको
बारेमा केही राम्रा व्यक्तिहरूसँग मार्गदर्शन प्राप्त गर्न सक्ने समय पनि हो। निकट भविष्यलाई के कसरी राम्रो बनाउने केही सकारात्मक नयाँ बाटोको खोजी गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईको काम कार्यको पक्ष, व्यावसायिक आर्थिक पक्षमा भाग्यले पनि साथ दिन सक्ने समय हो। आफैमा धैर्यतापन बढ्नेछ। लगनशीलतापनले गर्दाखेरि अवसरहरू दिलाउन सक्ने समय रहेको छ। शारीरिक ऊर्जा बढ्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा उत्सुकताका साथ बढ्न सक्ने समय पनि रहेको छ। आज सेवामूलक काम कार्यको क्षेत्रमा मन खुसी रहन सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि आफ्नो व्यावसायिक क्षेत्रलाई अझ विकास गर्दै अगाडि बढ्न सकिने समय रहेको छ। आज ईर्ष्या गर्नेहरूलाई पछि पारेर बढ्न सक्ने समय रहेको छ। केही राम्रो खबरहरू प्राप्त गर्न सक्ने समय पनि हो। व्यावसायिक विकासका योजना अनुसार तपाईँ अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने, बिग्रिएको सम्बन्धलाई पनि सुधार गरेर बढ्न सक्ने समय रहेको छ। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीसँग निकटपन बढ्न सक्ने, भावनात्मक केही मागहरू पूरा गर्नका लागि पनि दिन सकारात्मक नै देखिन्छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनप्रतिको रुचि झुकाव बढ्न सक्ने समय हो। बुद्धि तेज रहनेछ। स्वास्थ्यमा सुधार आउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी, ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा चन्द्रगोचरले कुक्षी रोग भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफ्नो काम कार्यहरूलाई पुरा गर्नका लागि केही शारीरिक कष्ट बढ्न सक्ने समय रहेको छ। सोचे आँटे अनुसारका सबै काम कार्यहरू पूरा नहुन सक्ने दिन पनि हो। तपाईको मेहनत अनुसारको केही परिणामहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आज कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षमा चिन्ता छ भने चिन्ताले तपाईको दिन बिग्रिन सक्छ। तपाईले सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। आफन्त परिवारबीच कुनै पनि समस्याहरूलाई समाधान गर्नका लागि समय खर्चिएर बढ्नुपर्ने समय पनि हो। र पनि कृषि पशुको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रा व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने, आफ्नो व्यक्तित्वलाई सुधार गर्दै कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने मौका पनि जुट्नेछ। आज तपाईँ आफू पोजिटिभ सोचका साथ बढ्ने कोसिस पनि गर्नुपर्ने समय रहेको छ। कुनै पनि काम कार्य व्यावसायिक आर्थिक पक्षहरूमा निर्णय गर्ने कुरामा थोरै सोच विचारका साथ बढ्नुहोला। धेरै हतार पनि नगर्नुहोला। आज तपाईँको काम कार्यको क्षेत्र मध्यम रहन सक्ने, आय आम्दानी पक्ष पनि मध्यम रहन सक्ने समय रहेको छ। पूर्ण दिन खराब नै हुन्छ भन्ने पनि होइन। सामान्य काम कार्यको क्षेत्रमा कतै अल्झिन सकिन्छ कि त्यो कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुपर्ने समय पनि रहेको छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने चेष्टा भने तपाईले गर्नुपर्ने समय पनि रहेको छ। केही राम्रा व्यक्तिहरूबाट सरसल्लाह लिएर बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज कसैको लोभ लालचमा आएर हतारमा लगानी गरिहाल्नु त्यति राम्रो नबन्न सक्छ। त्यो कुरामा विशेष सजग रहेर बढ्ने कोसिस गर्नुहोला। आफ्नो व्यावसायिक क्षेत्रमा सकारात्मक सोचका साथ मेहनत गर्दै बढ्नुहुन्छ भने आजको मेहनतले आज नै ठुलो प्रतिफल नदिए तापनि भोलिका दिनहरूका लागि केही सहयोग भने अवश्य पुग्न सक्ने दिन रहेको छ। आज आफन्त परिवार बीच बन्धु बान्धवमा केही वैमनस्यताहरू हुन सक्छन्। पारिवारिक सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। गृहिणी वर्गहरूका लागि व्यवहारिक कुराहरूमा केही खट्नुपर्ने दिन पनि बन्न सक्छ। आज प्रेम सम्बन्ध र प्रणय प्रसङ्गका लागि भने प्रेमीबाट साथ सहयोग प्राप्त गर्न सक्ने, श्रीमान श्रीमतीको बीचको सम्बन्धको पक्ष केही सकारात्मक नै रहन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउनेछ। स्वास्थ्यमा ध्यान दिनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा आफ्नो योजना अनुसार बढ्न त सकिन्छ, तर आफैमा थोरै हेलचेक्राइपनले गर्दाखेरि कतै ठुलो अवसरहरूमा पछि पर्न सकिन्छ कि भन्ने दिन पनि हो। त्यो कुरामा चाहिँ तपाईँले विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज प्रभावशाली व्यक्तिहरूसँग प्रतिस्पर्धामा उत्रनु पर्ने दिन पनि बन्न सक्छ र प्रतिफल सकारात्मक मिल्दै जान सक्ने दिन रहे तापनि तपाईँले कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ, कुनै शुभ कार्यमा अगाडि बढ्दै हुनुहुन्छ भने थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहुन्छ भने दिनलाई सकारात्मक रूपमा अगाडि बढाउनका लागि मद्दत पुग्नेछ।
केही प्रतीक्षित नतिजाले उत्साह भने बढाउन सक्ने समय हो। तपाईँको आफ्नो कार्यकौशलले गर्दाखेरि कार्यक्षेत्रमा कुनै पनि समस्याहरूलाई समाधान गर्दै बन्न सक्ने समय रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि दिन केही सहज रूपमा बन्न सक्ने समय पनि रहेको छ। काम कार्यको जिम्मेवारीहरू भने बढ्न सक्छन्। जिम्मेवारीहरूलाई तपाईँले सहज तरिकाले मिलाउने कोसिस गर्नुहोला। सीमित योजनाहरूलाई पुरा गर्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर जुट्न सक्ने समय हो। तपाईँको जोस जाँगरले गर्दाखेरि काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। लामो समयदेखि भेट नभएका मित्रजनहरूसँग केही भेटघाटको अवसर जुट्न सक्छ वा केही राम्रो वार्तालापको अवसरहरू पनि जुट्न सक्ने समय रहेको छ। आज आफैमा आत्मविश्वास भने रहन सक्ने समय हो, तर अहङ्कारपनले गर्दाखेरि कतै पछि पर्न सकिन्छ। त्यो कुरामा सजग रहेर बढ्नुपर्ने समय पनि रहेको छ। आज न्याय क्षेत्रसँग सम्बन्धित काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय हो। व्यापार व्यवसायको क्षेत्रमा केही नयाँ सुरुवात गरेर बढ्नुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ। महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। तपाईँको कर्मफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज थोरै लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय हो। स्वास्थ्य समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा जोस जाँगर बढ्न सक्ने समय रहेको छ। योजनाअनुसार बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा निकटपन बढ्नेछ। पारिवारिक दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा आत्मीयतापनको महसुस गर्दै बढ्न सक्ने समय पनि रहेको छ। समग्रमा दिन राम्रो छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि तपाईँको चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा धनलाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज आफूसँग भएको धनलाई सञ्चित गर्ने कुराहरूमा कुनै नयाँ योजनाहरू पनि बन्न सक्छन्। बोलीमा सकारात्मक प्रभाव बन्न सक्ने दिन हुँदाखेरि बोलीको प्रभावले नै अरूको मन जित्न सक्ने समय रहेको छ। कार्य व्यवहारका कुराहरूमा केही सुधारपनको महसुस गर्न सक्ने समय हो। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय पनि रहेको छ। लगानीबाट मुनाफा प्राप्त गर्न सक्ने समय हो। तपाईँको कार्य व्यवहारको प्रशंसा गर्ने प्रशंसकहरू पनि बढ्न सक्ने समय रहेको छ। आज आफूलाई चाहिने वा घरमा चाहिने कुनै पनि उपभोग्य वस्तुहरू जोड्नका लागि पनि दिन सकारात्मक नै बन्नेछ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने सम्बन्धलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। माया प्रेमका कुरामा सामिप्यतापन बढ्न सक्ने समय हो। कृषि चौपाए दोपाएको क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ भने तपाईँले आजको दिनमा केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो व्यापार व्यवसायको पक्षलाई अधिक प्रचार प्रसार गर्दै अगाडि बढ्नका लागि पनि दिन राम्रो हो। तपाईँको व्यावहारिक कुराहरूले गर्दाखेरि केही नयाँ सम्पर्कहरू स्थापित गर्न सक्ने समय पनि रहेको छ। कुनै नयाँ तथा पुराना सट्टापट्टाको कारोबारहरूलाई मिलाएर बढ्नका लागि पनि दिन राम्रो हो। आफूसँग भएको धनको राम्रो सदुपयोग हुन सक्ने, लगानीबाट पनि मुनाफा प्राप्त गर्न सक्ने समय रहेको छ। कतै तपाईँले अरूलाई धन दिनुभएको छ, फिर्ता भएको छैन भने पनि त्यो धनलाई फिर्ता लिन सक्ने समय रहेको छ। तर आफूले यो कुरामा थोरै प्रयास भने गर्नुपर्ने समय पनि रहेको छ। तपाईँको रोकिएको काम कार्यहरू सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ भने आज शुभचिन्तकहरूबाट पनि साथ सहयोग सरसल्लाह सुझावहरू प्राप्त गर्न सक्ने समय हो। तपाईँको आफ्नो कार्यकौशलले गर्दाखेरि तपाईँको कार्य वातावरणलाई सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय हो। आज पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा निकटपन बढ्ने, साथ सहयोगमा अगाडि बढ्न सक्ने समय रहेको छ। केही रमाइलो क्षेत्रहरूमा समय बिताउन सक्ने दिन पनि हो। आज तपाईँको ज्ञानलाई निखार गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ भने समग्रमा तपाईँका लागि दिन सकारात्मक नै देखिन्छ। आफू सोच सकारात्मक लिएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि तपाईँका अपुरा योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि बिग्रिएको कुराहरूलाई तपाईँले आफ्नो कार्यशैलीले सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। आज आफैमा आत्मविश्वास बढ्न सक्ने समय हो। तपाईँको योजनाहरूलाई पुरा गर्दै बढ्न सक्ने समय छ, किनभने चन्द्र गोचर पहिलो भावमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। कृषि चौपाए दोपाए आदिको क्षेत्रमा केही
सङ्घर्ष बढे तापनि प्रतिफल भने सकारात्मक मिल्न सक्ने समय हो। तपाईँको योजना अनुसार बढ्नका लागि अनपेक्षित अतिथिको कारणले गर्दाखेरि केही बाधा पुग्न सक्छ कि भन्ने दिन पनि हो। त्यो कुरामा चाहिँ तपाईँले थोरै सजग रहेर विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्ने समय रहेको छ। आज राजनीतिक जीवन, सामाजिक काम कार्यको क्षेत्रमा गरेको कामको उच्च मूल्याङ्कन हुन सक्ने समय पनि रहेको छ। कामको जस प्राप्त गर्न सक्ने समय हो। तपाईँको प्रगतिमा, सोचमा कुनै कुराले बाधा गर्दै थियो भने त्यो बाधालाई तपाईँले समाधान गर्दै बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई सेयर गर्दै बढ्ने कोसिस गर्दा केही राम्रो व्यक्ति वा साथीभाइ सहकर्मीहरूबाट पनि केही साथ सहयोग, हौसला प्राप्त गर्न सक्ने समय बन्ने छ। आज तपाईँको कार्यशैलीले आफ्नो व्यक्तित्वलाई निखार गर्ने अवसर प्राप्त गर्न सक्ने समय हो। जीवनशैलीमा केही सकारात्मक परिवर्तनको महसुस गर्दै बढ्न सकिने समय पनि रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईँको कारोबारका कुराहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। आर्थिक सेभिङतिर मन जान सक्ने समय पनि रहेको छ। पहिले गरेको लगानीबाट आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने समय पनि देखिन्छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी प्राप्त गर्न सक्ने समय हो। विपरीत कुनै लिङ्गी प्रति आकर्षण पनि बढ्न सक्ने समय रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा साथीभाइ सङ्गीहरूसँग केही समय बिताउन सक्ने दिन पनि रहेको छ र पहिले बिताएको रमाइलो पलको यादगार हुन सक्ने समय पनि हो। साथीभाइहरूसँग कुनै पनि विवादित कुराहरू थिए भने त्यो कुराहरूलाई मिलाएर बढ्नका लागि दिन सकारात्मक नै बन्ने छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा सुधार गर्दै बढ्न सक्ने समय हो। आज रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा योजना अनुसार अगाडि बढ्दै जाँदाखेरि कतै वाद विवादित कार्यहरूमा फस्न सकिन्छ। नगरेको गल्तीको आरोपहरू लाग्न सक्ने समय रहेको छ। यी कुराहरूमा विशेष सजग रहेर बढ्नुपर्ने समय हो। कारोबार, ऋण लेनदेनका कुरामा विशेष ध्यान दिनुपर्नेछ। अनावश्यक फजुल खर्चबाट बचेर बढ्नुपर्ने समय रहेको छ। चन्द्र गोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था छ। धनहानि हुन सक्ने समय हो। त्यो कुरामा सजग रहनुहोस् र केही राम्रा व्यक्तिहरूको आशीर्वादले काम कार्यको पक्षमा केही सकारात्मक बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आफैमा हौसला कायम राखेर बढ्नु राम्रो हो। आज केही शारीरिक शिथिलतापनको महसुस गर्न सक्ने, जोस जागरमा कमी महसुस गर्न सक्ने, काम कार्यको क्षेत्रमा जिम्मेवारीप्रति सजग नहुँदाखेरि आज केही अपमानको भय पनि रहन सक्छ। त्यो कुरामा विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज केही नयाँ सम्भावनाहरू देखिन सक्छन् र सम्भावनाको क्षेत्रमा समय दिएर बढ्नका लागि केही गाह्रो परिस्थिति, कठिनाइहरू महसुस गर्न सक्ने समय पनि रहेको छ। जोस जागरमा कमी, काम कार्यमा ढिलासुस्ती, बाधाहरू हुन सक्ने समय हो। निराशापनको महसुस गर्न सक्ने समय रहेको छ। आज अन्य व्यक्तिहरूसँग कुराकानी गर्दै गर्दाखेरि कुराकानीमा व्यावहारिक कुराहरूमा विशेष ध्यान दिएर बढ्नुपर्ने समय पनि रहेको छ। सम्बन्धहरू बिग्रिन सक्ने दिन पनि हो। कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस गर्नुहोला। व्यावसायिक क्षेत्र केही सकारात्मक नै बन्न सक्ने समय हो। आय इन्कम पक्षमा सुधार गर्दै जाने प्रयास भने तपाईँले गर्नुपर्ने समय रहेको छ। आज आफ्नो प्रेमीसित भावनात्मक कुराकानीमा केही असमञ्जस्यताहरू देखिन सक्छन्। एकअर्कामा सामान्य उपशङ्काहरू रहन सक्ने समय रहेको छ। सम्बन्धको पक्ष त्यति राम्रो नबन्न सक्छ। आज पारिवारिक जीवनमा केही समस्याहरू निम्तिन सक्छ। समस्याहरूमा आफूले ध्यान नदिँदाखेरि पारिवारिक सम्बन्ध केही दूरी बन्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको अध्ययनमा पर्याप्त समय दिन नसक्ने दिन हो। अध्ययन खस्किन सक्छ र योजना अनुसार अगाडि बढ्नका लागि गाह्रो परिस्थिति बनिन सक्ने समय हो। स्वास्थ्य खानपिनमा ध्यान दिनुपर्नेछ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ। अब मैले यो सबै कुरामा नराम्रो भन्दै गर्दाखेरि सबै क्षेत्रमा नराम्रो हुन्छ भनेको चाहिँ होइन। तपाईँको कुनै एउटा क्षेत्रमा नराम्रो हुँदा पनि दिन खल्लो बन्दिन सक्ने हुँदाखेरि थोरै सजग रहेर बढ्नु चाहिँ राम्रो। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन
लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि तपाईँको आर्थिक आय इन्कमको पक्षलाई सुधार गर्दै बढ्न सकिने समय हो। दैनिकी इन्कममा वृद्धि गर्न सक्ने समय रहेको छ। आय स्रोतहरू बढ्न सक्ने, मनमा प्रसन्नता छाउन सक्ने समय हो। धन सम्बन्धी कुनै पनि समस्याहरू थिए, चिन्ताका विषय थिए भने त्यो समस्याहरूलाई सुधार गर्दै बढ्न सकिने समय रहेको छ। आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। तपाईँले आँटेका कदमहरूमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि पनि अपुरा अधुरा योजनाहरूलाई तपाईँले पूरा गर्दै बढ्न सकिने समय रहेको छ। तपाईँको आफ्नो प्रयास र लगनशीलताले पनले गर्दाखेरि थोरै समयमा पनि कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय पनि रहेको छ। केही नयाँ कुरा सिक्ने अवसर प्राप्त गर्न सक्ने समय छ, किनभने केही राम्रा व्यक्तिहरूसँग नजिक कुनै अवसर जुट्न सक्ने समय पनि हो। संवाद कौशलता पनि बढ्न सक्ने समय रहेको छ। आफ्नो समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय रहेको छ भने कार्य वातावरणलाई सकारात्मक बनाउने कोसिस आफूले पनि गर्नुहोस्। तपाईँका साथीभाइ सङ्गीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, सकारात्मक मार्गमा बढ्न सक्ने समय पनि रहेको छ। आफ्नो लक्ष्यतिर उन्मुख हुन सक्ने समय हो। व्यवसायिक वर्गहरूका लागि व्यावसायिक प्रतिफल सकारात्मक नै मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज कतै उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसरहरू जुट्न सक्छ। लगानीका लागि केही राम्रो अवसरहरू जुट्न सक्ने समय पनि हो भने यी कुराहरूबाट लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँको आर्थिक पक्षमा भाग्यले केही साथ दिन सक्ने समय त हो, तर भाग्यले साथ दिन्छ भन्दैमा रातारात तपाईँलाई लटरी नै फस्छ, अचानक धन सम्पत्ति जुट्छ भन्ने चाहिँ होइन। तपाईँको मेहनत लगनशीलतापनको प्रतिफल प्राप्त गर्न सक्ने समय भने बन्न सक्छ। आज सामान्य काम कार्यको क्षेत्रमा कतै समस्याहरू निम्तिए तापनि ती समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने समय पनि हो। आज सम्बन्धको पक्ष सकारात्मक बन्नेछ। पारिवारिक जीवनमा साना तथा ठुला सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा सुधार हुन सक्ने, रचनात्मक कार्यहरू पनि हुन सक्छन्। स्वास्थ्य पक्षमा कुनै पनि समस्याहरू थियो भने सुधार आउन सक्ने, जोसजागर कायमका साथ अगाडि बढ्न सकिने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी। ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि विशेष तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरूलाई पूरा गर्न सक्ने समय हो। केही नयाँ काम कार्यहरूको सूचना प्राप्त गर्न सक्ने, दिगो काम कार्यहरूलाई सुरु गरेर बढ्न सक्ने समय रहेको छ। र व्यावसायिक पक्षबाट पनि लाभ प्राप्त गर्न सक्ने, आर्थिक आय आर्जन पक्ष र सम्बन्धको पक्ष सकारात्मक बन्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा सफलता मिल्ने हुँदाखेरि मन खुसी रहन सक्ने समय हो भने कार्य सिलसिलामा केही ठुला व्यक्तिहरूसँग नजिकपन बढ्न सक्ने समय पनि रहेको छ, किनभने चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। काम कार्यको क्षेत्रमा भएका कुनै पनि कठिनाइहरूमा क्रमशः सुधार गर्दै जान सक्ने समय हो। केही सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो लक्ष्यतिर उन्मुख भएर बढ्न सकिने समय रहेको छ भने आज तपाईँबाट केही राम्रा ठुला कामहरू पनि बन्न सक्छन्। यो कुराले प्रशंसा बढ्न सक्ने समय पनि रहेको छ। समाजमा लोकप्रियता पनि बढ्न सक्ने समय रहेको छ। तपाईँको मेहनतले नाम दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने र हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामान्य नकारात्मक परिस्थितिहरूलाई तपाईँले सुधार गरेर बढ्न सक्ने समय छ, किनभने आफैमा आत्मविश्वास जोस जाँगर कायम रहन सक्ने समय पनि रहेको छ। कुनै पनि काम कार्य आर्थिक व्यावसायिक पक्षमा महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने अझ ठुलो लाभ प्राप्त गर्नका लागि सहयोग पुग्नेछ। आज लगानीका लागि कसैले अवसर दिँदैछ भने अवसरप्रति तपाईँ जागरुक बन्नुहोस्। अवसरको सही पहिचान गरेर अगाडि बढ्ने कोसिस गर्दा पछिका दिनहरूमा लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। कारोबारहरूलाई मिलाएर बढ्नका लागि दिन राम्रो हो। आर्थिक लाभ हुन सक्ने समय रहेको छ। कर्म क्षेत्रमा भाग्यले केही साथ दिन सक्छ। आज मनमा शान्त र सुखानुभूति अनुभव गर्न सक्ने समय पनि हो। पारिवारिक सम्बन्धको पक्षमा सानातिना समस्याहरूलाई तपाईँले मिलाएर बढ्न सक्ने समय रहेको छ। आज पारिवारिक समस्याहरूलाई समाधान
गर्नका लागि थोरै समय जुटाउनु पर्ने दिन पनि हो। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्कामा साथ सहयोगले मन प्रसन्न रहन सक्ने, निकटपन बढ्न सक्ने समय रहेको छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनलाई सुधार गर्दै प्रगतितिर उन्मुख हुन सक्ने समय हो। तपाईँको स्वास्थ्यले साथ दिन सक्ने हुँदाखेरि कार्यक्षेत्रमा अगाडि बढ्नका लागि सहयोग पुग्नेछ। समग्रमा दिन राम्रो छ। शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आज आध्यात्मिक आस्था बढ्न सक्ने समय रहेको छ। महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने आफूभन्दा अनुभवी व्यक्तिहरूबाट केही साथ सहयोग लिएर बढ्नु तपाईँका लागि अझ फलदायी बन्नेछ। नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि आफ्नो जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सक्ने समय हो। तपाईँको कार्यकौशलले गर्दाखेरि जिम्मेवारीहरू केही थपिन सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा कुनै पनि कुराहरूमा समस्या थियो भने त्यो समस्याहरूलाई क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। अपुरा अधुरा योजनाहरूलाई तपाईँले पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले नृप सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। राज्य क्षेत्रसँग सम्बन्धित कुनै महत्त्वपूर्ण काम कार्य गर्दै हुनुहुन्छ भने, अफिसियल काम कार्य गर्दै हुनुहुन्छ भने ती क्षेत्रहरूबाट पनि तपाईँले केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। प्रयास गर्दै आउनुभएको काम कार्यको शुभ परिणाम मिल्न सक्ने समय पनि रहेको छ। अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। केही राम्रो शुभ खबरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आफ्नो पढाइमा दृढताका साथ अगाडि बढ्न सक्ने, जोस जागरको सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। बुद्धि विवेकको पनि सही सदुपयोग गर्दै बढ्न सक्ने समय रहेको छ। पहिले गरेको परिश्रमको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ भने आज तपाईँको मेहनतले अरूको पनि राम्रो काम बन्न सक्छ। सहयोगी भावनाका साथ तपाईँ आफै अगाडि बढ्न सक्ने समय हो। सत्मार्गमा जीवन अगाडि बढ्न सक्छ। आज धार्मिक आस्था बढ्न सक्ने समय हो। मनका कुनै पनि नकारात्मक भावनाहरूलाई तपाईँले क्रमशः सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। लक्ष्य अनुसार बढ्न सक्ने समय हो भने आज अतिथिको सेवा सत्कार गर्ने अवसर कतै जुट्न सक्छ। तपाईँको पारिवारिक सम्बन्धको साथ सहयोगले अझ आशा बढ्न सक्ने, सकारात्मक योजनाका साथ अगाडि बढ्नका लागि मद्दत पुग्न सक्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा आफ्नो जोडीले तपाईँलाई खुसी बनाउन प्रयास गर्न सक्ने दिन पनि रहेको छ। आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ भने केही यात्राहरू पनि हुन सक्छन्। यात्राहरू लाभदायी बन्न सक्ने समय हो। तपाईँको स्वस्थ जीवनशैलीले गर्दा स्वास्थ्य पक्षमा सुधार महसुस गर्न सक्ने समय रहेको छ। आज केही नयाँ सोच अनुसार बढ्न सक्ने समग्रमा दिन सकारात्मक देखिन्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको क्षेत्रमा केही नयाँ कुराको खोजी गर्दै बढ्न सक्ने समय रहेको छ। तर पूर्ण रूपमा सफलता प्राप्त गर्नका लागि केही कठिनाई महसुस गर्न सक्ने समय रहेको छ। आफ्ना अपुरा योजनाहरूलाई पुरा गर्नका लागि केही सङ्घर्ष बढ्न सक्ने समय हो। किनभने चन्द्रगोचरले शारीरिक कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आज शारीरिक रूपमा थोरै शिथिलतापनको महसुस गर्न सक्ने, जोस जागरमा कमीपनको महसुस गर्न सक्ने समय हो। यही कुराले गर्दा आफ्नो योजनाअनुसार बढ्नका लागि केही गाह्रो परिस्थिति बन्दिन सक्ने समय रहेको छ। पूर्ण दिन खराब बन्छ भन्ने होइन। तपाईँले लगनशील भएर आफ्नो काम कार्यहरूलाई पुरा गर्न कोसिस गर्नुहुन्छ भने केही काम कार्यहरू पुरा पनि हुन सक्छन्। आफू सकारात्मक पोजिटिभ भएर बढ्नुपर्ने समय रहेको छ। आज कर्मचारी वर्गहरूका लागि कुनै नराम्रा कुराहरूले यसै भय त्रास बढ्न सक्छ। आत्मबलमा कमी महसुस गर्न सक्ने समय हो। काम कार्यको क्षेत्रमा सानातिना काम कार्यको क्षेत्रमा कतै अल्झिनुपर्ने दिन पनि बन्न सक्छ। यी कुराहरूमा सजग रहनुपर्ने समय रहेको छ। तपाईँको बुद्धि भ्रमित हुने हुँदाखेरि कुनै गलत निर्णयहरू पनि भइदिन सक्छन्। यो कुरामा पनि सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। व्यक्तिगत र पारिवारिक र अफिसियल काम कार्यहरूलाई पुरा गर्नका लागि समय बढी खर्चिन सक्ने दिन पनि रहेको छ। तर मेहनत गरे अनुसार पछिका दिनहरूमा केही सफलताका लागि सहयोग पुग्न सक्ने समय हो। आफू लगनशील भएर बढ्ने कोसिस गर्नुहोला। आज नोकरी काम कार्यको क्षेत्रमा हुनेहरूका लागि केही गल्तीहरू भइदिन सक्छन् कि सावधानी रहनुपर्नेछ। बाटोघाटो काट्दा यात्रा गर्दै हुनुहुन्छ भने थोरै सावधानी रहेर बढ्ने कोसिस गर्नुहोस्। व्यापार व्यवसायको क्षेत्रमा कारोबारका कुरामा विचार गर्नुपर्ने समय रहेको छ।
ऋण लेनदेनका कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। लगानीका लागि धेरै हतार पनि नगर्नु जाती हुनेछ। सकारात्मक सोचका साथ बढ्नु तपाईँका लागि राम्रो बन्न सक्छ। आज पारिवारिक सम्बन्धको कुरामा केही समस्याहरू रहन सक्छन्। समस्याप्रति आफू सजग भएर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्ध वैवाहिक सम्बन्धका कुरामा सानातिना गल्तीले पनि भावनामा ठेस लाग्न सक्ने, केही खल्लो महसुस गर्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष त्यति राम्रो नबन्न सक्छ। स्वास्थ्य खानपिन आहार विहारका कुरामा तपाईँले ध्यान दिनुपर्ने समय हो। तर मैले भनेको सबै क्षेत्रमा नराम्रो हुन्छ भन्ने होइन, कुनै एक क्षेत्रमा नराम्रो हुँदा पनि तपाईँको दिन खल्लो बन्दिन सक्छ। त्यसैले सजग रहनु। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव। ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। राशि हुने महानुभावहरूका लागि आज क्रिएटिभ क्षेत्रमा मन जान सक्ने समय रहेको छ। तपाईँको सृजनशील क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने दिन पनि रहेको छ। आफ्नो काम कार्यको शैली र बोलीचाली व्यवहारले गर्दाखेरि अरूलाई प्रभावित पार्न सक्ने दिन पनि रहेको छ। साथीभाइ सहकर्मीहरूबाट साथ सहयोगले केही उत्साहका साथ बढ्न सक्ने समय हो। कुनै काम कार्यहरू धेरै समयदेखि रोकिएका छन् भने ती रोकिएका काम कार्यहरूलाई सुचारू गरेर बढ्नका लागि दिन राम्रो बन्नेछ। केही राम्रो काम बन्ने हुँदाखेरि आज मान प्रतिष्ठामा सुधार आउन सक्ने, मान प्रतिष्ठा बढ्न सक्ने समय रहेको छ। आज भौतिक स्रोत साधनको सही सदुपयोग गर्दै अगाडि बढ्न सक्ने, दिगो योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय रहेको छ। चन्द्र गोचरले धनस्त्री लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा पुरुष हुनुहुन्छ भने महिला र महिला हुनुहुन्छ भने पुरुष वर्गहरूबाट केही साथ सहयोग हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सुन्दर पहिरनले व्यक्तित्वमा आकर्षण निखारपन ल्याउन सक्ने समय हो। व्यक्तित्वको चर्चा चल्न सक्ने समय पनि रहेको छ। सकारात्मक व्यवहारमा पनि ध्यान दिनुहोस्। तपाईँको मनले कतै गलत कार्यको नेतृत्व पनि गर्न सक्छ। भोगविलासका कुराहरूमा केही मन बढी जान सक्ने समय पनि हो। यी कुराहरूमा तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा पूर्ण एकाग्रतासँग बढ्ने कोसिस गर्दा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। व्यावसायिक लाभ प्राप्त गर्न सक्ने समय हो। प्रेम जीवनमा विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ। आज भौतिक भोगविलास र सुख सुविधाका कुरामा मन जान सक्ने, घुमफिर मनोरञ्जन हुन सक्ने समय रहेको छ। रमाइलो गर्ने कुरामा आफूबाट थोरै खर्च भएको होस् नहुन सक्छ, त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज स्वास्थ्य खानपानले गर्दाखेरि तपाईँको स्वास्थ्य जीवनशैली भने सकारात्मक बन्न सक्ने समय रहेको छ। व्यावसायिक कारोबारहरूलाई मिलाएर अगाडि बढ्नका लागि दिन राम्रो हो। आज लाभदायक र मनोरञ्जनात्मक पूर्ण यात्राहरू हुन सक्ने दिन पनि रहेको छ। आफन्त परिवारजनको प्रगतिमा मन रमाउन सक्ने समय हो। आफ्नो सन्तानसँग नजिक भएर केही खुसी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको पढाइ पक्षमा सुधार गर्दै जान सक्ने समय पनि रहेको छ। दिन आजका लागि सकारात्मक बन्नेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी। ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्छ। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको क्षेत्रमा आफ्नै सहकर्मीहरू पनि प्रतिस्पर्धामा उत्रन सक्ने समय रहेको छ। तर तपाईँले जित हासिल गर्न सक्ने समय पनि हो। तपाईँको कुनै महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्न सक्ने समय रहेको छ। तपाईँ आफैमा आत्मविश्वास जोस जाँगर कायम रहन सक्ने समय रहेको छ। तर तपाईँले ध्यान दिनुपर्ने कुरा, आज तपाईँको बोली र व्यवहारले गर्दाखेरि केही राम्रा सम्बन्धहरू पनि टाढिन सक्छन्। त्यो कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्य व्यवसायिक आर्थिक पक्षमा आफैमा आत्मविश्वासका साथ सकारात्मक निर्णय लिएर बढ्ने कोसिस गर्नुहोला। पुरुषार्थीपनले गर्दा अरूलाई उछिन्दै आफू अग्रसर रहन सक्ने समय पनि रहेको छ। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ भने आज सामान्य सङ्घर्ष भने काम कार्यको क्षेत्रमा हुन सक्छ। सङ्घर्षको सामना गर्न पछि नहट्नुहोला, शत्रु पछि पर्नेछन्। आज केही शुभ खबरहरू मिल्न सक्ने समय पनि रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूको लागि तपाईँको योजना अनुसार तपाईँको काम कार्यहरूलाई अगाडि बढाउन सक्ने समय रहेको छ। तर विचार गर्नुपर्ने कुरा के छ भने आफ्नो कुनै गोप्य योजनाहरू छन् भने गोपनीयतामा नै राखेर अगाडि बढ्नु राम्रो हुनेछ। सार्वजनिक नगरेको राम्रो हो। लगानीका लागि केही अवसरहरू प्राप्त हुन सक्छन्। आज
दैनिकी आय आम्दानी पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तर ऋण लेनदेन र आर्थिक खर्चका कुरामा तपाईँले झट्ट आवेशमा आएर कुनै निर्णय गर्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। यो कुरामा विचार पुर्याएर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको सामाजिक काम कार्यको क्षेत्रमा केही राम्रो योगदान दिन सक्ने समय पनि रहेको छ। आज कार्य मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याएर बढ्नुहोस्। प्रेम र वैवाहिक सम्बन्धमा भएका समस्याहरूलाई सुधार गर्दै बढ्ने कोसिस गर्दा खुसी प्राप्त गर्न सक्ने दिन बन्ने छ। आज पारिवारिक जीवनमा भने सम्बन्धको पक्ष सकारात्मक रहन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि तपाईँको योजना अनुसार पढाइलाई अगाडि बढाउन सक्ने समय हो। आफू लगनशीलताका साथ बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको कार्य सिलसिलामा कतै सामान्य यात्राहरू पनि हुन सक्छन्। तपाईँको स्वास्थ्य पक्ष सकारात्मक बन्नेछ। आध्यात्मिक चिन्तनका साथ बढ्नु आजका लागि सकारात्मक बन्नेछ। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा त मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु।